यो हो सबैका कुरा। खाडी चौर भोटेकोसी नदीको तीरमा रहेको यो खाडी चौर बजार ठिक्कको च्याट्ट परेको एउटा बजार छ। यहाँ दैनिक आवश्यकताका सम्पूर्ण सामानहरूदेखि लिएर अन्य सम्पूर्ण सामानहरूको लागि मानिसहरू आउने गरेका छन् र हाम्रो यात्रा अहिले खाडी चौरबाट हुँदै हुँदै चरीकोट बजार दोलखा सदरमुकाम आइसकेको छ र रात परिसकेको छ र बजार लगभग सुनसान जस्तै हुन खोजिसकेको छ र केही होटलहरू खोलेका छन्। यात्रा कहाँसम्म होला? हाम्रो हामीले बुझेअनुसार बिगु गाउँपालिका दोलखा जिल्ला हजुर। अनि जस्तो पहिलोचोटि हो बिगु पहिलोचोटि हो। सर भन्नुहोस् न, हाम्रो यात्रा कहाँसम्म कस्तो लागिरहेछ तपाईँलाई? मलाई चाहिँ अब एक प्रकारको खुसी लागिरहेछ। जुन हिजोको हामीले यहाँ नानाहरूबाट सुन्यौँ होइन, त्यो कामको लागि त्यो काम बाहेक हाम्रो यात्रा चाहिँ त्यहाँको ट्राभलिङ पनि हो र त्यहाँको लाइफस्टाइल कस्तो छ त्यो पनि बुझ्छौँ होइन त। मनमोहक आएको सब देखिएको छ यतिखेर र घामको पहिलो झुल्काले चरीकोट बजारलाई स्वागत गरिरहेको चाहिँ जस्तो आभास भइरहेको छ यतिखेर र ठुला ठुला व्यापारिक भवनहरू बन्दीक्रम प्रत्येक वर्ष जस्तै बढिरहेको देखिन्छ चरीकोटमा र उच्च बाक्लो बस्ती बढ्दै गएको देखिन्छ र मानिसहरू जिल्लाका हरेक कुनाबाट विभिन्न उद्देश्यका साथ चरीकोट अतिक्रम जारी नै रहेको देख्न सकिन्छ। पढाइ, रोजगार, व्यापार व्यवसाय आदि इत्यादि कारण। अभिवादन। अहिले हामी दोलखाको सदरमुकाम चरीकोटमा छौँ र हामी बिगुसम्म जान्छौँ र बिगुको लाइफस्टाइल, यहाँको भूगोल, त्यहाँको मानिसहरूको अवस्था के छ भन्ने कुरो पनि हामी तपाईँहरूलाई बुझाउनेछौँ। अहिले हामी कट्टचौर आइपुगेका छौँ र कट्टचौरमा हामी केही छिन चियापानी खाँदैछौँ र मोटरसाइकल पनि केही मर्मत गर्दैछौँ र त्यसपछि हाम्रो यात्रा क्रमशः सिङ्गटीतर्फ अगाडि बढ्नेछ। सिङ्गटी अझै पनि तपाईँको 23-24 किलोमिटर छ। के भन्नुहुन्छ? पहिलोचोटिको यात्रा हो मेरो चाहिँ। एकदम रमाइलो पनि भइरहेछ। तर यो सिजन चाहिँ जाडोको सिजन, त्यही पारिपट्टि हिमालहरूले हामीलाई हेरिरहेछ। मनोरम दृश्यले गर्दाखेरि चिसोलाई पनि त्यो आवाज भएको छ नि चिसोको, खुसी लागेको छ, रमाइलो छ, आनन्दमय भइरहेको छ। हाम्रो अब नयाँ ट्रिप हो, नयाँ यात्रा हो, नयाँ विषयवस्तु छ, अलिक अनौठो एक किसिमको आनन्द महसुस भइरहेको छ। साथीहरू चिया खाँदै हुनुहुन्छ र अब मोटरसाइकल पनि मर्मत गर्नै पर्यो, ढाँडासम्म जानुपर्ने छ। बिचमा वर्कसप हुँदैन, फेरि केही भयो भने भिडियो हुन्छ होइन त। अब हामी यसपछि सिङ्गटी जान्छौँ। सिंखानी कहाँदेखि कहाँसम्मको लागि सुन्छ? तपाईँको त अब यता गएपछि तपाईँको त खोलो छ नि त, यहाँ पर तल पुल छ, त्यहाँदेखि यता सुनखानी, यतालाई सोची भन्दा उता पल्लो बजार भेट्नुभयो तपाईँहरूले। हजुर, दाबीको सुनखानी हो यो मैले सुनेअनुसार नि 72 सालको वैशाख 29 गते भुइँचालोको यहाँ माथिल्लोपट्टि परेको रामचे अनि यही एरिया हो ठ्याक्कै। अब एउटा सानो एउटा यहाँ हुँदैन तर एउटा एरिया त हुन्छ, त्यो भएर यो एरियालाई यो सुनखानी भन्ने ठाउँलाई चाहिँ 2072 सालको भुइँचालो वैशाख 29 गतेको केन्द्रबिन्दु। यो देखिएको बाटो चाहिँ सिधा मोटरहरू गइरहेको बाटो चाहिँ तपाईँको डाम्बा लापिलाङ पुगिन्छ। यो बाटो भएर कालिन्चोक गाउँपालिका अन्तर्गतका ठाउँहरू
त्यो कहाँसम्म पुग्छ यो बाटो? यो बाटो बाबरे भन्दा उता तपाईँको निको भूमि भन्छ त्यहाँबाट उता निको भूमिमा कपालपट्टि के सुन्दा निको भूमि त बाबरेकै छेउ हो है? जम्पा खोला त्यहाँबाट उता छैन। आलमपु आलमपु पनि जाने हो तर यो बाटो अलिक गएको छैन। तल्लोबाट जान्छ तर सिङ्गटीबाटै बिगु हुँदै। अब यहाँबाट अन्दाजी कति किलोमिटर होला है हजुर यो तल सिङ्गटी? 14-15 किलोमिटर। त्यो सिङ्गटीबाट माथि बिगुतिर जाने बाटोको अवस्था कस्तो होला? कच्ची होला या पिच? बिउतिर जाने कति त कच्ची बाइकहरू जान्छ। बाइक जान्छ बाटो कच्ची हो यस्तो पिच छैन। पिच छैन। लामा बाबा गुवाङातिर त गए पिच छ। यो सिङ्गटीमा त पहिला धेरै नोक्सानी भयो नि भुइँचालोले। हजुर घर यतै? हजुर घर यतै? यो मेरो चाहिँ अलिकति पल्लो परेको थियो। ए होटल व्यवसाय है? नानीलाई स्कुल पठाउने अब जाडो पनि बढ्दैछ नि? जाडो बढ्दैछ। ओहो यहाँ तल सुन्तला पनि ल्याउनु हुँदैछ। सुन्तला फल्छ है यहाँ? यो हजुरले क्रेटमा कति केजी हुन्छ? 22-23 केजी? 20-21 केजी। के छ हजुरले होलसेल दिँदाखेरि कसरी पठाउनुहुन्छ गाडीलाई? 60-70 रुपियाँ केजी है? यो हिमालको सिधै तपाईँको नाम चाहिँ के? नाम केही पनि नामै छैन? होइन हामी यो भगवानको नाम सुन्तला त राम्रै फल्दो रहेछ है। भुइँचालो पछि बनाउनु भएको घरहरू यिनीहरू? ए हतियार थियो सबै घरहरू? केही बाँकी थिएन। भुइँचालोले पनि गर्नु गरे है? पुरै केन्द्रबिन्दु नै बनायो नि दोकान। यहाँ रेन त यहाँ माथि रेन त अनि यहाँ माथि यहाँ माथि बस्ती थिएन त्यहाँ चाहिँ? तिमी चाहिँ कुन स्कुलमा पढ्ने नि? कति क्लासमा? 3मा पढ्ने? ए कृषि पशुपालन जस्तै ससाना पसलहरू खोलेर यहाँका मानिसहरू जीविकोपार्जन गर्दै आएका छन्। ठिकै छ। पैसा दियो उसले? कहाँ दिनु त्यो सुमानी गर्दा रहेछ। त्यतै होला नि हामी फोन गर्न। फोन गरेको फोनै लाग्दैन यार। साथीहरू अहिले हामी दोलखा बजारबाट लगभग 18-20 किलोमिटर आइसकेपछि चप्लेटी भन्ने ठाउँमा आइपुगेका छौँ र चप्लेटी अझै आइपुगेको छैन। 2 किलोमिटर बाँकी छ र सिङ्गटी पुग्न 4 किलोमिटर बाँकी छ। सिङ्गटीबाट हामीलाई भन्ने अनुसार बाटो कच्ची छ र अलिकति कठिन यात्रा हुन्छ भन्ने हामीले सोचेका छौँ। जे जस्तो भए पनि यात्रा राम्रो होस् भन्ने हाम्रो आशा छ। तपाईँहरूले कस्तो लागिरहेछ पलजी भन्नु त? सेवा सम्पूर्णलाई र चाहिँ हामी खासमा त्यो सेवार भन्नु पर्दैन कि अहिले यो चाहिँ इन्फर्मल हो कि बुझ्नुभयो है? त्यो केही भन्नु पर्दैन। अहिले हामी चाहिँ साथी हौ कि अहिले हामी सबै साथी घुम्न आएको। तपाईँको त्यो योजना छँदैछ सेवारो भन्नु पर्दैन कि है? बुझ्नुभयो नि? एकदम रमाइलो भइरहेछ। तामाकोसी भइरहेछ। हो हिमाल छौँ कि छौँ जस्तो लागिरहेछ हो भन्ने यसै ल। हामी यतिखेर सिङ्गटी बजार आइपुगिसकेका छौँ र सिङ्गटी बजार 72 सालको भूकम्पमा तहस नहस भएको थियो र उठ्ने क्रम जारी छ
र सिङ्गटी बजार जस्तो सदरमुकाम चरीकोट बाहेक अन्य ग्रामीण भेगका मानिसहरूको लागि एउटा व्यापारिक केन्द्र पनि हो। नेपालले रोलबारी सामुदायिक अस्पताल सोमुएल फार्मेसी भन्ने छ। हामी यस्तो हो कि त्यो त्यहाँ बजार आइपुगेपछि हामी उता दाहिने लागेनौँ, ठुलो रोड आयौँ, कच्ची परेको रोड। यो चाहिँ जस्तो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ बिगु गाउँपालिका 4 को लादुक बजार हो। लादुक बजारमा पनि व्यापारिक गतिविधि र चहलपहल हुन्छ र मानिसहरू यहाँ विभिन्न उद्देश्यले जमघट भइरहेको देख्न सकिन्छ। र यो ठाउँबाट बिगु गाउँपालिकाको थामीचाँगो लगायतका ठाउँमा बोलेरो पनि सुविधा रहेको देखिन्छ। दस बजी केही हुँदैन र अब 12-1 बजी पुग्छ। हिजो बेलुका चाहिँ आएर चाहिँ यहाँ बस्नुपर्ने थियो है, अनि छिटो पुगिन्छ। त्यही त्यति बेला भयो त अनि कस्तो लागिरहेको छ? झर्ना रहेछ नि त यहाँ, तपाईँहरूलाई झर्ना रहेछ नि त यहाँ। हजुर, निकै सुन्दर झरना यो। हामी झर्ना रहेछ नि त यहाँ। उदयपुरको रौता अब एकजना साथी चाहिँ मोटरसाइकल पाल्नु पालिकामा पनि यस्तो एउटा झरना छ, त्यसलाई चाहिँ लु रौता सेल्फी आउनु छ। चिनिन्छ क्या। यहाँबाट सेल्फी है। लादुक बजारबाट कच्ची सडक नै सडक उत्तरतर्फ लागेपछि हामी यो ठाउँ आइपुगेका छौँ र यो ठाउँमा खोलामा पुल छैन र पुल नहुँदा पक्कै पनि बर्खामा यहाँको यात्रा कठिन होला सायद। र बाटो त खनिएको छ, तर खनिएको बाटोमा 2 पाङ्ग्रे सवारी साधनलाई समेत उक्लिन हम्मी परिरहेको छ साथीहरू। र यस्तै छ थामी चाँगो जाने यो भौगोलिक अवस्था। र हामी 1-2 चोटि जानेलाई त यति कष्टकर छ भने दैनिक रूपमा यहाँ जीवनयापन गर्ने मान्छेहरूको जीवनस्तर कसरी चलिरहेको होला सोच्न यात्रा हो आज साथीहरूलाई पनि नसकेला। चोक्टा खान आएकी बुढी जोलो डुबेर मरि जस्तो भइरहेछ। पुरै बाटो कठिन रहेछ है। बहुत कठिन। हामी बिहान 5:30 बजे चरीकोट बजारबाट हिँड्यौँ। यति समय भइसक्यो, करिब 12 बजिसक्यो। अहिलेसम्म हामी गन्तव्यमा पुग्न सफल भएका छौँ। अझ त्यो सेतो घर देख्नु भयो नि टुप्पाको, त्यो जुम गर्छ है त, त्यहाँ पुग्नु पर्छ हेर्नु त। कहिले कता जाने अब? सुभाष सरको धारणा के छ यसमा? यो कस्तो भयो भने सोचेको एक थोक अर्कै थोक। यो यसरी यति टाढो भन्ने थाहा भएको भए, यो गाउँको नाम थाहा भएको भए म तपाईँलाई अलिकति सरसल्लाह दिने थिएँ होइन। अब दोलखाको चरीकोटदेखि उता अलिक 2 घन्टा मात्रै हिँड्नुपर्छ भन्नुभयो। कठिन यात्रापछि हामी बल्ल बल्ल बिगु गाउँपालिकाको थामीचाङो आइपुगेका छौँ। गुचमुच्च परेका घरहरू, प्राय घरमा टिनका छानाहरू, निला राता टिनका छानाहरू र मानिसहरू कोही कोदो चुतिरहेका, कोही लुगा धोइरहेका यस्तै दृश्य देख्न सकिन्छ यहाँ। र अवश्य नै थामी समुदायको यो बस्ती हामी आइपुगेका छौँ। शिक्षा, स्वास्थ्य र रोजगारको अवस्थामा रहेर हामी आगोको मानिसहरूसँग कुराकानी गर्दैछौँ। यहाँको युवाहरू वैदेशिक रोजगारको अलावा दार्जिलिङतिर पनि जाने चलन रहेछ होइन? अलिकति बताउनुहोस् न। अब यहाँको अब छिटो अब कम भाडा भनौँ अब अथवा कम आर्थिक अवस्थामा छिर्ने भनेको भाडै त्यही हो। अब यहाँबाट चाहिँ हाम्रो थामीचाँगो मात्र नभएर नेपालको बढीभन्दा बढी बालबालिका छिर्ने चाहिँ भनेको अब हाम्रो भारतै हो। अब यहाँ पढ्दा अब केमा मिल्दैन कसो मिल्दैन, त्यहाँबाट
7-8 सम्म राम्रै पढ्छ त्यहाँबाट छोडेर पढाइ छोडेर दार्जिलिङ के होटल व्यवसायमा काम गर्ने त्यहाँ होटल भारी बोक्ने अब त्यहाँ गएपछि त्यही त नि अब भारी पनि बोक्ने अब होटल भारी कस्तो भारी बोक्ने अब गिटी बालु रड सिमेन्ट अनि ग्यास दोकानमा ग्यास अब जहाँ हुन्छ त्यही कति हुन्छ कमाइ अब त्यहाँ गएपछि नेपाली दिनको 1000 बस्छ 1000 बस्छ है बस अनि बरु तपाईँ अहिले घर आएको दसैँमा अस्ति साउनमा घर आएको अब नजाने अब म जान्छु अब 2-3 दिन पछाडि जाने भनेको किन नगएको त अहिले अलि सिजन छैन कामको बिहे गर्नुभयो बिहे गरेछ बच्चा बच्ची कति जान्छन् एउटा छोरी छ एउटा छोरी हजुर अनि कतिमा पढ्ने बच्चा छोरी छैन पढेको भर्खर 1.5 वर्ष हुँदैछ ए ल ठिक छ कहाँ गएर आउनुभयो म चाहिँ मलेसिया गएर आएको अनि कति वर्ष बसेर आउनुभयो म 4 वर्ष बसेर आएको पैसा राम्रै कमाउनु भयो पैसा अब त्यस्तै काम अनुसार अलिअलि हुन्छ त्यस्तै अनि अब फेरि जाने अब जाने 2-3 वर्षमा जाने ए बिहे गर्नुभयो बिहे गरिसकेको छु कहिले गर्ने त अब हजुर बिहे गर्ने कहिले त बिहे गरिसकेको छु ए कतिवटा बच्चा बच्ची छ बच्चा छ कतिवटा कति उमेर भयो तपाईँको मेरो 25 कतिसम्म पढ्नुभयो म 6 सम्म अनि छोडिदिनु भयो हजुर अनि पढ्नु भएन हजुर ए हस् गाउँमा रहेको कालिन्चोक आधारभूत विद्यालय यतिखेर कालिन्चोक मावि भएको छ थामी समुदायका बालबच्चाहरू यही विद्यालयमा क ख रा सिक्दै आएका छन् तर पछिल्लो समय भने विद्यालयको शिक्षा खस्किँदै गएको स्थानीयको आरोप छ भने यता शिक्षक शिक्षिकाहरूले आफूले आफ्नो मेहनतअनुसार थामी समुदायका बालबालिकाको उज्जवल भविष्यको लागि काम गरिरहेको बताइरहेका छन् जे जस्तो भए पनि थामी समुदायका बालबच्चा पढ्ने यस विद्यालयले यस भएका मानिसलाई राम्रोसँग शिक्षा दिन सकोस् र उनीहरूको भविष्य उज्जवल बनाउन अग्रसर रहिरहोस्। गुजमुच्च परेका बस्तीमा मानिसहरूले पशुपालन गरेका छन्, त्यसै गरी ससाना व्यापार व्यवसाय सञ्चालन गरेका छन् र धेरै जस्तो मानिसहरू वैदेशिक रोजगारमा गएको देखिन्छ। अल्पसङ्ख्यक थामी समुदायमा स्वास्थ्यको अवस्था उति सन्तोषजनक देखिँदैन। मानिसहरूलाई रोग लाग्यो भने सङ्गठी, चरीकोट, काठमाडौँ जस्ता ठाउँमा पुग्नुपर्ने बाध्यता रहेको छ भने कठिन भौगोलिक अवस्थाका कारण मानिसहरूलाई त्यहाँसम्म जान पनि कष्टकर हुँदै आएको छ। वैदेशिक रोजगारले नै यो समुदायको आर्थिक भर्थिक हानेको देख्न सकिन्छ भने पुरुषहरू बिनाको निरस र पट्यार लाग्दो जिन्दगी यहाँका महिलाहरूको लागि अभिशप्त बन्दै आएको छ र केटाकेटीहरू पनि बाबु बिनाको एक्लो जीवन बिताउनु पर्दा न्यास्रिएका जस्ता देखिन्छन्। जे जस्तो भए पनि थामी समुदायको धेरै किन चाहियो जति राख्न सकिहाल्छ बस सहयोग दिनु एउटा अनि हैन अनि अर्को खाली छैन हजुर यही जन्मिनु भयो कति वर्ष पुग्नु भयो सुन्नु यता दोहोरिनु हजुर दोहोर्याउनु कति वर्ष पुग्नु 70 हामी डबल आउनु भएको अनि यो ठाउँ छोडेर हजुर कुन ठाउँसम्म जानु भएको छ काठमाडौँ जानु भएको छ हो कस्तो लाग्छ काठमाडौँ मोटर चढ्न गाह्रो छ आमाहरूलाई मोटर चढ्नलाई हाम्रो त गाह्रै छ त कस्तो रिकाटो टल्छ कस्तो छ हजुर ए मैले त अस्ति गयो अनि कहाँसम्म जानु भएको छ तलतिर कहाँसम्म जानु भएको छ
त्यसको विषयमा आएको होइन सरीकोट काठमाडौँ ए सबै जानुभएको काठमाडौँ पुग्नु आएको छ सरीकोट काठमाडौँ जानुभएको छ त्यो विषय लिएर होइन हामी अरू नै विषय लिएर आएको थियौँ तर त्यो पनि कुराहरू पनि निस्क्यो कति वर्षको उमेरमा बिहे गर्नुभयो त्यो सानो केटाकेटीको 12 पुरा सुनेर अबको यत्रो भए पनि जान्ने हजुर 50 तपाईँको बिहे 50 वर्षको उमेरमा किन त्यति ढिलो गर्नुभएको त्यस्तै ढिलो भयो नि अब केटाकेटी पाल्दा अलिअलि खर्च तुल्याउँदा त्यस्तै भयो नि होइन एकैचोटि अब बिहे हुँदैन पैसा कमाउँदा त्यही त हो नि अब यताबाट जाने होइन होइन बाइक छ किन त्यस्तो लिनु भएको म त यहाँ छप्पो पर्छ विदेश हुनुहुन्छ छोराछोरी बाबुराम कति वर्ष भयो उहाँ बस्नु विदेश बस्नुभयो यो फागुनमा 8 वर्ष 8 वर्ष हुन्छ अनि नाति नातिनाहरू हो त्यो नातिनीहरू त्यहाँ हो 5 वटा नाति हो एउटा नाति हिजो उड्यो फेरि साउदी नै उड्यो फेरि नाति पनि यहाँको अरू कुनै दैनिक उपार्जन केही पनि छैन खेतीपातीहरू छैन वैदेशिक रोजगार होइन त खेतीपाती कम्ती छ सर हजुर हजुर अनि यसै रोजगार यसो विदेशतिर कहाँ यता रोजगार गरेर खाने हो बढी अनुभवको कारणले गर्दा हजुरले दुर्गम सेवा गरिरहनु भएको छ वैदेशिक रोजगार नै त बाबु चाबी ल्याउनु त म गर्दिदै गर्छु बच्चालाई सोध्छु सर चाबी उकोमा आउँछ नि ल हराही एमी त्यस्तो जब गंगा थामी कति वर्षको उमेरमा बिहे गर्नुभयो 30 वर्ष 30 वर्ष कि 20 वर्ष 30 वर्षको उमेरमा बिहे गर्नुभएको अनि अहिले कति वर्ष पुग्नुभयो त आज 30 वर्ष भएछ आज यसपालि अहिले चाहिँ 30 वर्ष हुनुभयो तर बिहे चाहिँ कति वर्षको हुँदा गर्नुभएको हो भनेको के खोइ कति वर्षमा बस्छ बिहे गरेको कति वर्ष भयो त तपाईको बाल बच्चा कति जना हुनुहुन्छ बच्चाहरु 6-7 वर्ष दुई जना उनीहरु नै हो होइन एकजना त सिंगाटी गएको छ सन्चो छैन त्यो पनि बुबाआमाले लगेको छ भाइको रातो ज्याकेट यता आउनु भन्दा बसेको कोही इन्डियातिर छ इन्डियातिर पनि छ धेरै मान्छेहरु काठमाडौँ जानु र इन्डिया जानु उस्तै होला नजिक इन्डियामा 2-4 वर्ष बढी पाउँछ रोजगार इन्डियामा टाढा हो कहाँ इन्डिया यहाँ टाढा भइहाल्छ यो हो सबैका कुरा